नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 फागुन 6 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै आज पनि मैत्री पूर्वक स्वागत टक्राउन चाहे। त उपासक उपासिकाहरू ज्ञानवर्धक शिक्षामूलक र प्रेरणादायी प्रसंग सहितको धर्मदेशनालाई हामीले निरन्तरता दिने क्रममा आज पनि एउटा भगवान बुद्धकै शिक्षामा आधारित, उहाँको शिक्षामा आधारित रहेको एउटा प्रसंग सहित र उहाँको शिक्षा अनुसार वैराग्य यानी कि वैराग्य धर्म श्रेष्ठ नामक शीर्षक राखेर तपाईहरुको सामुन्ने म उपस्थित भइसकेको छु। त भगवान बुद्धले भन्नुभएको छ विरागो सेत्थो धम्मानं, वैराग्य धर्म श्रेष्ठ छ। धर्म मध्ये वैराग्य धर्म नै श्रेष्ठ छ। अब वैराग्य धर्म भन्ने बित्तिकै त्याग धर्मले ओतप्रोत भएको धर्म। तपाईको पनि जीवनमा वैराग्य उत्पन्न भयो भने कुनै विषयमा पनि आसक्त हुँदैन नि, कुनै विषयमा पनि आसक्त हुँदैन। यो संसारिक भौतिक विषय वस्तुहरू, धन सम्पत्ति, यो रूप मान, यो पद प्रतिष्ठा, परिवार इष्ट मित्र, यहाँसम्म कि उपासक उपासिकाहरू आफूले धारण गरेको यो पञ्चस्कन्धमा पनि आसक्त हुँदैन। सब चीजबाट अनासक्त, सब चीजबाट अनासक्त। त वास्तवमा हुनुपर्ने पनि हो। यसलाई अट्ट कल्याण भन्छ। अट्ट कल्याण भने अट्ट भनेको आफू हो न, कल्याण भनेको चाहिँ अब मंगल गर्ने कल्याण गर्ने भइहाल्यो। त आफूले आफूलाई कल्याण तब हुन्छ जब अत्त कल्याण हुन्छ, जब तपाईले वैराग्य धर्मलाई ग्रहण गर्नुहुन्छ। अरु धर्महरू ग्रहण गर्दै तपाईले जीवन अगाडि बढाउनु भयो भने त यो संसारिक माया मोहमा अल्झिरहने, आसक्त भइरहने ती हेतुहरू निर्मूल हुँदै हुँदैन। त्यसमा चाहिँ ती सांसारिक विषय वस्तुहरूमा चाहिँ तासिएर बस्ने बिउहरू मात्रै हुन्छन्, जराहरू मात्रै हुन्छन्। त्यसैले यो संसारिक विषय वस्तुहरूबाट अनासक्त भएर आफूलाई कल्याण गर्नु नै यो जीवनको लक्ष्य हुनुपर्छ। कयौं लक्ष्य भयो होला तपाईको जीवनमा, यो गर्छु त्यो गर्छु नाना गर्छु दुनिया बाडवार गर्छु, ठिकै छ, त्यो गर्नुहोस्। जीविका गर्ने सन्दर्भमा
त्यस्ता विभिन्न लक्ष्यहरू राखेर पनि त्यसमा पनि हिँड्नु पर्ला, तर अन्तिम लक्ष्य तपाईको मनुष्य जीवनको सार, मनुष्य जीवनको अर्थ साँच्चै प्राप्ति गर्ने हो भने चाहिँ वैराग्य धर्मलाई ग्रहण गर्नुपर्छ। कुनै पनि विषयमा आसक्त नहुने, अनासक्त। वैराग्य भनेको त्यस्तो, सब चीज अनि के गर्न सकिन्छ, त्याग गर्न सकिन्छ। त वास्तवमा संसारमा हेर्दै जानुहोस् तपाईले, आखिरमा सबैले वैराग्य धर्मलाई नै ग्रहण गर्नै पर्छ, नगरिकन हुँदैन। नजानी तो पाराले त्यो ग्रहण गरिरहेको मात्रै हुन्छ। त्यसलाई जानेर ग्रहण गर्ने बित्तिकै तपाईको मनुष्य जीवनको सार, मनुष्य जीवनको अर्थ परिपूर्ण हुन्छ। किन त भन्दाखेरि यो संसार भनेको त तपाईको अनित्य हो नि, दुःख हो नि, अनात्मा हो नि। त अनित्य दुःख अनात्मा भएको यो संसारमा आसक्त भएर बस्नुमा कुनै अर्थ रहन्छ र भने अर्थ रहँदैन। किन त भन्दाखेरि आज छ भोलि छैन, दुःखै दुःख छ, सुख भनेर ग्रहण गर्ने हो। हामीले जति पनि ग्रहण गरिरहेका हुन्छ त्यो सुखको लागि त हो नि, तर सुख त छैन यहाँ। अन्त हेर्नुहोस् राम्रोसँग, बिस्तारै हेर्दै जानुभयो भने दुःखमा नै अन्त हुन्छ। राम्रोसँग हेर्दै जानुहोस्, म मेरो भनेर तपाईले जति फुर्ती लगाए पनि आखिरमा म मेरो भन्ने हुँदैन। यो संसारमा के पनि हुँदैन। म मेरो भन्ने के छ र, यहाँ के पनि छैन। तपाईको आफ्नो शरीर त तपाईले भने जस्तो छैन। दिन रात आफूसँग हुने यो शरीर त आफूले भने जस्तो छैन भनेपछि अब अरू यो शरीरबाट टाढा भएका विषयवस्तुहरू मेरो हो, म हुँ भनेर बस्नुको कुनै अर्थ हुन्छ र? हुँदैन नि। त्यसैले भगवान बुद्धले पनि यो देशना गर्नुभएको छ, संसार अनित्य छ, दुःख छ, अनात्मा छ। यो विषयमा जति आसक्त भइयो त्यति दुःख भइन्छ, जति अनासक्त भइन्छ त्यति दुःख कम हुन्छ। पूर्ण रूपमा अनासक्त हुन सक्यो भने पूर्ण रूपमा दुःखबाट मुक्त हुन्छ। त त्यो हो, दुःखबाट मुक्त हुनको निमित्त, अनासक्त हुनको निमित्त त वैराग्य धर्म धारण गर्न सक्नुपर्छ। वैराग्य धर्म धारण गर्नको निमित्त संसारिक विषयमा ज्ञात हुनु पर्यो। ए यो अनित्य रहेछ, यो दुःख रहेछ, यो अनात्मा रहेछ भन्ने कुरालाई त थाहा पाउनु पर्यो नि, हैन? अब हुन त तपाईको आँखा सामुन्ने पनि यी अनित्य दुःख अनात्म स्वभावहरू प्रकट भइरहेको हुन्छ। तपाईले नदेख्नु मात्रै त्यो चाहिँ ठुलो कुरा हुन जान्छ। नदेख्नु मात्रको कुरा मात्रै हो, तर तपाईको आँखा सामुन्ने यो अनित्य दुःख अनात्मा स्वभाव त हर छेन प्रकट भइरहेको छ, हर छेन प्रकट भइरहेको छ। अब तपाईले त्यो अनित्यलाई कसरी देखिरहनु भएको छ, दुःखलाई कसरी लिइरहनु भएको छ, अनात्म स्वभावलाई कसरी तपाईले ग्रहण गरिरहनु भएको छ, त्यसमा मात्रै निर्भर हुने त हो नि। तर यो अनित्य दुःख अनात्मा जुन भगवान बुद्धले देशना गर्नु भएको, तपाईको त छेनमा यहाँ त त्यो प्रकट भइरहेको छ। अब देख्नु नदेख्नु तपाईको कुरा हो, तर वैराग्य धर्म श्रेष्ठ हो भनेर जान्नको निमित्त यो अनित्य दुःख अनात्मालाई त बुझ्नुपर्छ, जान्नुपर्छ। अनि मात्रै कुनै पनि विषयमा आसक्त हुँदैन, अनासक्त भएर बस्न सकिन्छ। भएका चीजहरू त्याग पनि गर्न सक्छ, गुमे पनि कुनै चित्त दुख्ने, गुमे पनि कुनै दुःख हुने स्वभाव हुँदैन। नत्र भने त केही आफ्नो हातबाट केही चीज गुम्यो भने पीडा हुने, दुःख हुने, चोट लाग्ने यस्तो हुन्छ। केही चीज त्याग गर्नु पर्यो भने मन दुख्ने, मन कटकट हुने, यस्ता स्वभावहरू त भइरहन्छ। किन? त्यो विषयप्रति हाम्रो आसक्तता छ र त हामीलाई त्यो त्याग गर्नु पर्दाखेरि दुःख हुन्छ, गुम्दाखेरि दुःख हुन्छ।
हैन। तपाईको जीवनमा तपाईले त्यागै नगरे पनि कहिले कति कुराहरु त घुमिरहेको हुन्छ नि त। कहिलेकाहीँ तपाईले आफैले त्याग गर्दै रहनु पर्ने हुन्छ। त्यो त्याग गर्दाखेरि पनि दुःख हुन्छ, त्यो तपाईको घुमिरहँदाखेरि पनि दुःख हुन्छ। किन? आसक्तपन हराएको चाहिँ छैन, अनासक्त हुन सकेको छैन। त वैराग्य सब चीजलाई चाहिँ अनित्य, दुःख, अनात्मा जानेर बुझेर केहीमा पनि आसक्त नहुने, अनासक्त, त्याग, वैराग्य उत्पन्न हुन्छ के तब। के छ र दुनिया? सब अनित्य छ, सब दुःख छ, सब अनात्मा छ। म मेरो भन्ने के छ र? सुख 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 भन्दा भन्दै आखिरमा दुःखमय अन्त हुन्छ। नित्य शाश्वत स्थिर भनेको संसारमा के पनि छैन। सबै अनित्य, सबै अनित्य, सबै अनित्य। त केमा चाहिँ तपाईँ आसक्त भएर बस्ने? यो शरीर मात्र हेर्नुहोस्, तपाईले बाहिरको विषयलाई नहेर्नुहोस् एकछिनको लागि। यो शरीर पनि अनित्य छ। हिजो के थियो तपाईँ, अहिले कस्तो थियो नपत्या। तपाईले एल्बम पल्टाउनुहोस् पहिलाको, त्यो एल्बममा आफैलाई हेर्नुहोस्। त्यो फोटोमा देखेको मान्छे तपाईँ हो कि होइन? अहिले त तपाईँ होइन त त्यो। अहिले तपाईको फोटो राख्दाखेरि त अहिले तपाईँ अर्कै भइसक्नु भयो। त्यो पहिलाको अर्कै हो त्यो। तर एक आपसमा सम्बन्धित भएको हुनाले म भनेर ग्रहण मात्रै गर्ने हो, तर वास्तवमा म भने हो, म भन्ने छैन त्यहाँ। यो त व्यवहारमा चाहिँ तपाईले म मेरो भन्नको लागि, त्यो व्यवहार गर्नको लागि बनाइएको मात्रै हो। त्यसलाई चाहिँ टाँसिएर बस्नलाई बनाइएको त होइन। तर हामी टाँसिएर बस्छौँ। अनि दुःख नभएको अनि कसलाई हुन्छ? तपाईलाई दुःख नभए अब कसलाई दुःख हुन्छ त? हैन? अब दुःखै छ हेर्नुहोस् संसारमा। किन त भन्दाखेरि सुख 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 भन्दा भन्दै यो गरे त्यो गरे, रात भनेन, दिन भनेन, घाम भनेन, पानी भनेन, जिन्दगीमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै आखिरमा सुख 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 भन्दा भन्दै अन्त त केमा आइपुग्यो? दुःखमै आइपुग्यो। यो सुख त भन्नु मात्रको कुरा हो के, वास्तवमा दुःखै छ यो संसार। त्यो दुःखबाट कसरी चाहिँ बाहिर निस्किने, त्यो मार्ग भगवान बुद्धले हामीलाई देशना गर्नु भएको छ। तपाईहरुले चाहिँ बुझ्नुभयो भने निस्किन सक्नुहुन्छ। अब एकचोटि फेरि दुःखमा पर्नै नपर्ने गरी त्यो मार्ग हामीले हिँड्नु पर्यो। त्यो मार्गलाई हामीले हिँड्नु पर्यो। त्यो मार्ग भनेको मध्यम मार्ग, मज्जिमा प्रतिपदा, दुःख निरोध गामिनी प्रतिपदा, सत्य आर्य अष्टाङ्गिक मार्ग भन्छ त्यसलाई। यदि तपाईँ दुःखबाट मुक्त हुने हो भने यो मार्ग त अपनाउनै पर्छ। अब हामी दुःखबाट मुक्त हुन चाहने, फेरि यो दुःख मुक्तिको मार्ग चाहिँ हिँड्न नचाहने। अब हेर्नुहोस् त, भिजन मात्र बनाएर हुन्छ, एक्सन गर्नु परेन। यस्तो भयो भने यस्तो हुन्छ भनेर थाहा मात्र पाएर हुन्छ र त्यसमा लाग्नु परेन, कार्यान्वयन गर्नु परेन। अब हामीले पनि दुःखको मुक्तिको बाटो त 2500-2600 वर्ष प्राप्त भइसक्यो त यो संसारमा। त भगवान बुद्धले त्यो बाटो त निर्माण गरेर छोड्नु भइसक्यो। हामी हिँडे मात्र पुग्ने। यहाँबाट हिँड्यो भने त्यहाँ पुग्छ भनेर थाहा मात्र पाएर हुन्छ र हिँड्नु परेन। एक पाइला अगाडि जानुभयो, एक पाइला चाल्नुभयो भने एक पाइला अगाडि बढ्ने हो, दुई पाइला चाल्नुभयो भने दुई पाइला अगाडि बढ्ने हो। त्यो एक्सन भनेको त चाहिन्छ नि, हैन? त यसरी सबै विषयहरूलाई यथार्थता, यो सम्पूर्ण विषयहरूको यथार्थता, परमार्थतालाई बुझ्न सक्यो भने मनमा बिस्तारै वैराग्य उत्पन्न हुन्छ के, वैराग्य उत्पन्न हुन्छ। अब जस्तै तपाईको चाहिँ सिद्धार्थ कुमारले 4 निमित्त देख्नुभयो: वृद्ध, रोगी, मरण र श्रमण देख्नुभयो। चारवटा दृश्यहरू हैन, 4 निमित्त भन्छ। त भगवान बुद्ध 29 वर्षको उमेरमा
महाविनिष्क्रमण वैराग्य उत्पन्न गरेर महाविनिष्क्रमण गर्नको लागि उहाँले त्यो 4 निमित्तहरू देख्नुभयो। त्यो 4 निमित्तबाट उहाँले के सिक्नुभयो त, ओहो मान्छेहरू त वृद्ध हुनुपर्छ त, जतिसुकै धन होस्, रूप होस्, बल होस्, नाम होस्, दाम होस्, यो त सत्य हो त, यो त वृद्ध त हुनुपर्छ त। ओहो आफ्नो अजितमा त छैन त। एक दिन त यस्तै हो, छन्दको सारथीले त्यस्तै भने, त्यो सिद्धार्थ कुमारले ओहो भने तर्सियो। अब हामी त बहादुर किन तर्सिन्छ र, होइन? हामी त बहादुर तर्सिँदैन हामी त। एक दिन वृद्ध हुनुपर्छ भनेपछि त भगवान त्यो सिद्धार्थ कुमारको मनमा त एउटा यस्तो तरङ्ग निस्किएको त बाबा छेङ्ग भयो, म पनि वृद्ध हुनुपर्छ र मेरो चाहिँ यशोधरा देवी पनि वृद्ध हुनुपर्छ, मेरो बुवा आमा वृद्ध हुनुपर्छ त छन्दक। अवश्यमेव वृद्धता भनेको सत्य हो। यसले त न राजकुमार भन्छ, न राजा भन्छ, न प्रजा भन्छ, न गरिब भन्छ, न धन भन्छ। यो त सबैलाई लागू हुने सत्य हो। राजकुमार तपाईँ पनि वृद्ध हुनुपर्छ, तपाईँको प्रिय यशोधरा पनि वृद्ध हुनुपर्छ। ओहो नाइ उपाय छैन? छन्दक सारथीले के भने, छैन, यसको उपाय छैन। जो कोही पनि वृद्ध हुनै पर्छ, जीर्ण भएर जानै पर्छ। ओहो सिद्धार्थ कुमारको चाहिँ मन त रोमाञ्चित भयो कि, ओहो यस्तो पो, यसको उपाय त होला, म अवश्य पनि खोज्छु भन्ने लाग्यो सिद्धार्थ कुमारलाई। अब त्यसपछि रोगी मान्छेलाई देखिए, रोग पनि त्यस्तो सबैलाई लाग्छ। धन भएको मान्छे, रूप भएको मान्छे, बल भएको मान्छेलाई लाग्दैन भन्ने त हुँदैन त। रोग भनेको जसलाई पनि लाग्छ, अझ धनी मान्छेलाई छनै लाग्छ। खानपान सोच विचारले त छनै लाग्छ। तपाईँ धेरै देख्नुहोस् न, तपाईँको चाहिँ धेरै ठुल्ठुला मान्छेहरू झन् ठुल्ठुलो रोग लाग्छ, खानपान आदि इत्यादिको कारणले होला, होइन? शारीरिक कसरतहरू नपुगेर होला। त्यसपछि त अर्को त मरण भएको मान्छे पनि देखे। मरण भनेको पछि त तपाईँको वृद्ध र रोगी त अर्कै कुरा। अब मरणै हुनुपर्छ, एक दिन त संसार छोडेरै जानुपर्छ, म पनि मर्नुपर्छ। ओ सिद्धार्थ कुमारलाई त म पनि मर्नुपर्छ भन्ने कुरामा पनि आश्चर्य लागेको। मर्नुपर्छ राजकुमार, सबै एक दिन मर्नै पर्छ। धन भनेर जतिसुकै हिँडे पनि आखिरमा निधनै हुने हो। धनवान व्यक्तिलाई पनि अन्त्यमा लेख्ने भनेको निधन व्यक्ति भनेर लेख्छ, के धनवान व्यक्ति भनेर लेख्छ र? तपाईँलाई जति धनवान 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 भनेर लेखे पनि आखिरमा मरेपछि त निधन व्यक्ति भनेर लेखिहाल्छन्। त्यो असत्य हो नि, त्यो होइन? मृत्यु भनेको त सत्य हुन्छ। अनि त्यसपछि त अर्को निमित्त पनि श्रमण पनि देखे। श्रमण भिक्षुलाई देखेपछि त राजकुमारमा त एक त ऊर्जा शक्ति आयो। ओहो यो को त, यो व्यक्ति यो को? यसलाई श्रमण भन्छ, त्यागी श्रमण भन्छ। दुःखबाट मुक्तिको मार्ग खोज्दै हिँड्नु हुने श्रमणहरू उहाँहरू। ओहो दुःखको मुक्ति खोज्नु पनि हुने रहेछ, म किन नखोजौँ त भनेर अनि सिद्धार्थ कुमारले महाविनिष्क्रमण, होइन, गर्नुभयो 29 वर्षको उमेरमा। त्यो अलिकति लामो छ होइन विषयवस्तु। जब अनित्य दुःख अनात्म स्वभाव धर्मलाई तपाईँले बुझ्दै जानुहुन्छ, त्यति नै तपाईँको मनमा वैराग्य उत्पन्न हुन्छ, अनासक्त, होइन? प्राप्ति र गुमाई त्यसमा मात्तिने र आत्तिने हुँदैन। के छ र तपाईँले लिएर आउनुभएको? तपाईँलाई संसारमा आएर मैले यो गुमाएँ भनेर किन तपाईँ रुनुहुन्छ, कराउनुहुन्छ, दुःख मान्नुहुन्छ? तपाईँले संसारमा आउँदाखेरि तपाईँले के लिएर आउनु भएको छ र? तपाईँ त खाली आएको मान्छे। अझ अहिले यसो हेर्नुहोस् त, अहिले यसो हेर्नुभयो भने तपाईँले त प्राप्ति मात्रै गर्नुभएको छ। तपाईँलाई त अझै कति हातमा त खाली छैन अहिले तपाईँसँग, जे पनि छ तपाईँसँग। त्यो हेर्दाखेरि तपाईँ खाली जन्मिएको मान्छे त अहिले हातमा त प्राप्ति नै प्राप्ति छ। अब केही चिज गुम्यो भनेर किन तपाईँ चिन्ता गर्नुहुन्छ? आखिर अन्तमा त
सबै चिज गुमाउनै पर्छ। गुमाउनको लागि आएको हो हामीले। अब हामीले त यहाँ मान्छेहरूले त त्याग गर्नलाई आएको हो के मान्छे जन्म भनेको, गुमाउनको लागि आएको हो के। तर मान्छेहरूले नजानेर धन सम्पत्ति गुमाउँछन्, परिवार गुमाउँछन्, साथीभाइ इष्टमित्र होइन, यति मात्र गुमाउँछन्। त वास्तवमा हामीले चाहिँ गुमाउनु पर्ने, त्याग गर्न आउनेको कस्तोलाई त भन्दाखेरि लोभ द्वेष मोहलाई त्याग गर्न आएको हो क्या हामी वास्तवमा। त्यसलाई चाहिँ त्याग गर्नुपर्ने चिजलाई चाहिँ त्याग नगरिकन सुरक्षित राख्ने, अनि जुन चिज त्याग गरेर कुनै अर्थै छैन त्यस्तालाई मात्र त्याग गरेर म त्यागी भनेर बसेर त्यो मान्छे चाहिँ मुक्ति हुन्छ त? हुँदै हुँदैन, त्यसो त हुँदै हुँदैन। त यस्तै भगवान बुद्धको शिक्षा भनेको चाहिँ वैराग्य शिक्षा होइन। ग्रस्त जीवनमा त अलिकति कस्तो कस्तो लाग्न सक्छ, किन त भन्दाखेरि मैले सबै चिजमा वैराग्य अनासक्त हुनु भन्दाखेरि अब ग्रस्त जीवनमा बसेका मान्छेहरू त श्रीमती, छोरा छोरी होइन, श्रीमान, परिवार, धन सम्पत्ति, साथी इष्ट मित्र यस्तोमा चिजमा आसक्त भएर बसिरहेका मान्छेहरूलाई यो अनासक्त हुने धर्म देशना गर्दाखेरि चाहिँ अलिकति छटपटिएको जस्तो हुन्छ कि पानीबाट माछालाई बाहिर निकाल्दाखेरि छटपटिए जस्तो तपाईँहरूलाई पनि त्यस्तै छटपटी भयो होला एकछिन त। तर सहनुहोस् के, यति कुरा तपाईँले आज सहनु भयो भने तपाईँले विपुल सुख प्राप्त गर्नुहुनेछ। यस्तो शिक्षा हो क्या भगवान बुद्धको। औषधि जस्तो के, औषधि जस्तो के। औषधि खाँदाखेरि तितो हुन्छ होइन, तर त्यसले चाहिँ तपाईँको स्वास्थ्यलाई लाभ गर्छ कि। भगवान बुद्धको शिक्षा पनि तपाईँले सुन्दाखेरि अभ्यास गर्दाखेरि अलिकति तितो जस्तो होला रे, तर त्यसले तपाईँलाई कल्याण गर्छ, मङ्गल गर्छ। यस्तो चिजलाई अब चाहिँ बिरामीले औषधि तितो छ भनेर नखाने त अब त वास्तवमा त्यो तितो पनि होइन के। भगवान बुद्धको धर्म रस पान तपाईँले राम्रोसँग गर्न सक्ने भने यो जस्तो मिठास रस संसारमा कहाँ पाइन्छ? कहीँ पनि पाइँदैन। नपत्या पिएर हेर्नुहोस्, जिब्रो पर्काइ पर्काइ बस्नुपर्ने हुन्छ तपाईँ। ओहो धर्मको रस, धर्मको स्वाद आहा भन्ने होइन। अब यस्तै यस्तै भगवानको शिक्षा अनुसार त भिक्षुहरूले पनि यस्तै देशना गर्ने भयो। एउटा मान्छे एकजना भिक्षु कहाँ जान्थ्यो। भिक्षुले जहिले पनि कर्मको फल, वैराग्य धर्मको बारेमा होइन, अनित्य दुःख अनात्माको बारेमा उपदेश दिने। अनि त्यो मान्छेले चाहिँ के सोचे त भन्दाखेरि यो भिक्षुले त जहिले पनि कर्म र कर्मको फलमा कुरा गर्नुहुन्छ। अब घर गृहस्थीमा बसेपछि त आफ्नो परिवार होइन, छोराछोरीहरूलाई पालन गर्नको निमित्त कस्तो कस्तो गर्नु पर्या हुन्छ। हामीले कहिलेकाहीँ सही गर्नु पर्या हुन्छ, कहिलेकाहीँ गलतै गर्नु पर्या हुन्छ। तर यो भिक्षुहरूले त कर्मको फल जसले जस्तो कर्म गर्यो उस्तै फल भोग्नु पर्छ भनेर भन्छन्। तर मैले जुन कर्म गरिरहेको छु यो कर्मको कारणले मैले सारा परिवारलाई चाहिँ मैले पालेको छु। मेरो कर्मको फल त सबैले पाएको छ होइन, मैले मेहनत गरिराखेर सबैले पाएको छ नि त। भनेपछि यदि मैले नराम्रो कर्म गरेँ भने सबै परिवारले चाहिँ नराम्रै कर्म फल भोग्नु पर्ने होला नि होइन भनेर त्यो उपासकले एउटा भिक्षुलाई सोधेछ। मैले कमाएको कारणले गर्दाखेरि, मैले कर्म गरेको कारणले गर्दाखेरि सबै परिवारहरू खुसी छन्। ए भिक्षु, ए श्रमण, के मैले चाहिँ केही त्यस्ता चाहिँ परिवारको लागि भनेर मैले केही पाप अपराध गल्ती भुलहरू गरे भने ती पाप गल्ती भुलको हो प्रतिफल मेरो परिवारहरूलाई जान्छ कि जाँदैन? त्यो भिक्षुले भने जसले जे कर्म गर्छ उसले भोग्छ हैन। यदि तिमीले चाहिँ पाप कर्महरू गर्यौ भने, अकुशल कर्महरू गर्यौ भने त्यो पापको फल तिमी आफैले भोग्नुपर्छ।
तिमीले कुशल कर्म गरेर जति कमाएका छौ नि त्यो कमाएको चीज चाहिँ आफ्ना परिवारहरूलाई चाहिँ सुख शान्तिसँग पाल्नको निमित्त त तिमीले प्रयोग गर्न सक्छौ। त्यो भौतिक चीजहरू भयो। कर्मफल भनेको चाहिँ यो आध्यात्मिक चीजहरू हो। यो जसले जस्तो कर्म गर्छ उसले त्यस्तै फल भोग्नुपर्छ। तिमीले पाप गर्यौ भने तिमीले आफैले भोग्नुपर्छ। बिचरा त्यो मान्छे पाप पनि गर्छ होला परिवारको लागि हैन, कहिलेकाहीँ फटाई पनि गर्छ होला, झुठो पनि बोल्छ होला हैन, मार्छ होला, काट्छ होला, त्यस्तो त्यस्तो केही होला नि। त्यो मान्छेले के भन्ने, मैले त आफ्नो परिवार पालन पोषण गर्नको लागि मैले यस्तो पाप पनि कहिले गरेँ भने त्यसको भागीदार त उनी परिवारहरू पनि त हुनु पर्यो नि। हैन, मेरो धर्मको भागीदार परिवारहरू यदि हुन्छन् भने पापको पनि भागीदार हुनु पर्यो। किन त भन्दाखेरि उसले धर्म चाहिँ कस्तो सोचेको थियो त भने उसले कमाएको सम्पत्ति परिवारहरूले खाएपछि त सम्पत्तिको भागीदार चाहिँ भयो, तर यो धर्म र पाप र पुण्यको भागीदार पनि त त्यसरी नै हुनुपर्ने हो, दिन मिल्नु पर्ने हो नि। मैले कमाएको सम्पत्ति त मेरा परिवारहरूले चाहिँ भाग लगाई लिन्छ त। मैले गरेको पुण्य पाप पनि त परिवारहरूले लेलान् नि भन्ने जस्तो लागेको थियो त्यो उपासकलाई। भिक्षुले के भन्छ त भन्दाखेरि यो पाप र पुण्यको फल भनेको चाहिँ यो भौतिक सम्पत्ति जस्तो होइन। आखिरमा हिसाब किताब भनेको कर्मकै हुन्छ। जसले जस्तो कर्म गर्छ उसले भोग्छ। यदि तिमीले चाहिँ धर्म कर्म गर्यौ, पुण्य गर्यौ भने त्यसको फल पनि तिमीले नै भोग गर्ने हो। यदि पाप गर्यौ भने पनि तिमीले नै भोग गर्ने हो भनेर त्यो भिक्षुले त्यो उपासकलाई भने। त्यसपछि त्यो उपासकले के विचार गरे, यदि मैले आफ्नो परिवारको सुखको लागि मैले केही पाप गरेँ भने त्यो पाप मेरो परिवारहरूले पनि जसरी मैले कमाएको धन सम्पत्ति उनीहरूले लिन्छ त्यसरी नै उनीहरूले मेरो पाप पनि लिइदिनु पर्छ भन्ने धारणा थियो त्यो मान्छेको। अनि भिक्षुले भने पाप कसैले लिन चाहदैन, लिन पनि सक्दैन, त्यो लिँदैन पनि, हुँदैन पनि। तिमीलाई त्यस्तै मनमा त्यस्तो संशय छ भने एकचोटि गएर घरमा गएर सोधे हेर, परीक्षण गर। परीक्षण गरेर के बिग्रिन्छ हैन। पापले त दुःख ल्याउँछ, पुण्यले सुख ल्याउँछ, यो त सबैलाई थाहै छ। गएर घरमा सोधे हुन्छ। यदि मैले गरेको पाप मैले तिमीहरूलाई चाहिँ अलिकति बाढीचोरी लिनु भनेर भने तिमीहरू लिन्छौ कि लिँदैनौ? जसरी मैले कमाएको धन सम्पत्ति परिवारहरूले मैले दिँदाखेरि लिन्छ त्यसरी नै मैले चाहिँ आफ्नो पाप दिन चाहे भने तिमीहरू लिन्छौ कि लिँदैनौ भनेर जाऊ आफ्नो परिवारलाई सोधेर आऊ। कुन चाहिँले म लिन्छु भन्छन् होला, एकचोटि बुझेर आउन त। त्यसो भए भनेर त्यो भिक्षुले त्यो उपासकलाई भनेछ। उसलाई त कस्तो लागेको थियो त भन्दाखेरि मेरो परिवारले मलाई हरेक कुरामा साथ दिन्छ, हरेक कुरामा साथ दिन्छ। अब मैले पापै गरे पनि त्यो पाप बाढीचोरी लिन्छ मेरो परिवारले भन्ने जस्तो लागेर त्यो भिक्षुले भने जस्तो घरमा गएर त्यो उसले चाहिँ परीक्षण पनि गरे। सबभन्दा उसको नजिकको भनेको त आफ्नै श्रीमती पर्यो नि त। अनि श्रीमतीलाई भनेछ,
तिमीलाई थाहा छ पुण्य र पाप भनेको? पुण्य र पाप भनेको कसलाई थाहा हुँदैन? के हुन्छ यो पुण्य र पापले? श्रीमती चाहिँले भन्छ पुण्य गर्यो भने धर्म लाग्छ, पाप गर्यो भने पाप लाग्छ भन्ने मैले जानेको छु, सुनेको छु, हैन? मैले गरेको पुण्य मैले तिमीलाई दिएँ भने तिमी लिन्छौ त भन्यो। किन नलिने? पुण्य पनि नलिने? पुण्य भनेको लिएपछि त सुख पो हुन्छ त भनेर भन्छ। त्यसो भए मैले गरेको पापहरू पनि म तिमीलाई दिन्छु नि, तिमी लिन्छौ भनेर भन्दाखेरि श्रीमतीले ठुलो आँखा परेर कहाँबाट म तिमीले गरेको पाप म लिन्छु र? तिम्रो पापको भागीदार म किन बनौँ भनेर पो भन्दो रहेछ बा। मैले कमाएर ल्याएको पैसा सम्पत्ति त मैले दिँदाखेरि लिन्छौ नि तिमीले, त्यही सम्पत्तिले तिमीले सुख पनि भोग गरेका छौ, हैन? यो सम्पत्ति कमाउनको निमित्त मैले कहिलेकाहीँ पाप पनि गरेँ, आफ्नो परिवारको लागि भनेर गरेँ, श्रीमतीको लागि भनेर गएँ, छोराछोरीहरूको लागि भनेर मैले पाप पनि गरेँ। त्यो पाप पनि तिमीहरूले पनि लिदेऊ न भनेर भनेपछि श्रीमती चाहिँले ठुल्ठुलो आँखा पाएर कस्तो कुरा गर्छ, आफ्नो पाप पनि हामीलाई थोपर्न खोज्छ बा। अनि पैसा चाहिँ किन लिन्छौ त भन्दाखेरि यो पैसा त यो जीविका चलाउनको निमित्त चाहियो त लिए, तर तिम्रो गरेको पाप त तिमीले नै भोग्ने, काम मैले भोग्छु र? पाप भनेको त दुःखको कारण पो हुन्छ त, म दुःख लिन्छु र अब? म त लिन सक्दिनँ भनेर भन्छ। छोराछोरीलाई सोधे, छोराछोरीले पनि लिँदैन भन्छ। उसले गरेको पाप कर्मको फल कसैले पनि बाँडीचुरी लिन मानेन, तर उसले त्यही पाप गरेर कमाएको धन सम्पत्ति चाहिँ सबैले लिएर खुसी हुन चाहिँ चाहन्छ फेरि। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार आफ्नो लागि मात्रै होइन, तपाईको परिवारको लागि, छोराछोरीहरूको लागि भनेर तपाईले कति दुःख सहेर पापै गरेर भए पनि कमाउँछ नि तपाईले। तर याद गर्नुहोस् त्यो पापको भाग कसै तपाईको हो जसको लागि तपाईले त्यो पाप गरिरहनु भएको छ, तिनीहरूले त्यो पापको अंश लिँदैन, भागीदार बन्दैन। उनीहरूले त्यो तपाईको पापलाई उनीहरूले चाहिँ ग्रहण गर्दैन। याद गर्नुहोस्। त्यसै छोराछोरीको लागि, श्रीमतीको लागि, परिवारको लागि भनेर तपाईले पाप कर्म नगर्नुहोस्, त्यसको भागीदार त तपाई नै हो। उनीहरूले कुनै भाग लिँदैन। मान्छेहरूले त्यस्तो गर्छन् नि त छोराछोरीको लागि भनेर, हैन? त्यसैले छोराछोरीहरूलाई भनेको तपाईले राम्रो संस्कार दिने हो कि, राम्रो संस्कारको भागीदार बनाउने हो कि। अब तपाईलाई यसो विचार गर्ला भनेपछि पुण्यको भाग चाहिँ लाग्ने, दिन मिल्ने, यो पापको भाग चाहिँ किन दिन नहुने जस्तो तपाईलाई लाग्ला नि? हामी पुण्यानुमन गर्नु, यो मैले गरेको पुण्य फलानालाई लागोस्, धिस्कालाई लागोस्, उसको उपकार होस्, कल्याण होस् भनेर हामी भन्छौँ नि। त्यस्तै गरेर तपाईले पनि गर्नुभएको पापहरू सम्झेर मैले गरेको पापहरू हो, फलानालाई लागोस्, धिस्कालाई लागोस्, फलानालाई यस्तो होस् उस्तो होस् भनेर तपाईले भनेर लाग्छ कि लाग्दैन? फेरि पुण्य चाहिँ लाग्ने, फेरि पाप चाहिँ किन नलाग्ने भनेर तपाईको मनमा प्रश्न आएन? अवश्य आयो होला, किन आएन? आउँछ पनि। त कस्तो हुन्छ त भन्दाखेरि पुण्यको भनेको विस्तार हुने स्वभाव हुन्छ उसको। पुण्य भनेको छर्ने स्वभाव हुन्छ, छर्न हुने स्वभावको छ त्यो। तर पापलाई पुण्य जस्तो छर्न मिल्दैन कि, छर्न मिल्दैन। जसरी पानी मुनतिर नै बगेर जान्छ, माथितिर जाँदैन नि। तलतिर बगेर गएको पानी माथितिर जाओस् भनेर भन्दैमा त्यो जाँदैन कि। आफ्नो स्वभाव धर्म हुन्छ, आफ्नो स्वभाव धर्म हुन्छ। अब
घामको तेजले कति न्यानो दिन्छ। अब बत्ती बालेर पनि मलाई त्यति नै न्यानो चाहिन्छ भनेर त पाइँदैन, किन घाममा छुट्टै त्यो शक्ति हुन्छ, न्यानोपन दिने शक्ति हुन्छ। बत्तीमा त त्यस्तो शक्ति हुँदैन, घामले जस्तो त्यो न्यानो त दिन सक्दैन नि। यद्यपि अलिकति अलिकति होला त्यो छुट्टै कुरा होइन, तर घामले जस्तो त दिन सक्दैन नि। तपाईँको सूर्यले चाहिँ प्रकाश दिए जस्तो राति चन्द्रमाले पनि दिन्छन्, त चन्द्रमाले पनि त्यस्तरी चाहिँ न्यानो दिन सक्दैन नि, उसले त शीतल मात्र दिन्छ, त्यो आफ्नो स्वभाव हो। तर पुण्यको स्वभाव पनि कस्तो त भन्दाखेरि एकबाट अर्कोमा त्यसलाई प्रसार गर्न सक्ने, प्रसार गर्न मिल्ने हुन्छ कि होइन। जस्तै पानी भनेको बगाउन मिल्दै जस्तो, अब ढुङ्गा बगाउन मिल्छ त मिल्दैन नि। ढुङ्गा भनेको ठोस पदार्थ हुन्छ, त तपाईँको यो पाप भनेको पनि गरङ्गो ठोस पदार्थ जस्तो हो क्या, त्यसलाई बाँड्न मिल्दैन कि, त्यसलाई बगाउन मिल्दैन, छर्न मिल्दैन। त पुण्य भनेको चाहिँ त्यसरी छर्न मिल्छ। पापको भागीदार चाहिँ बन्नुपर्छ तपाईँ। कसैको लागि तपाईँले पाप गरिदिए पनि त्यो पापको भाग अरूलाई तपाईँले दिए पनि लिन मिल्दैन, उसले ल्याऊ भने पनि लिन मिल्दैन। त्यस्तो छ यो पापको कर्मफल चाहिँ। अब त्यो मान्छे त्यो उपासकलाई चाहिँ झिल्ल परे, मैले कमाएको धन सम्पत्ति चाहिँ बाँडीचुरी लिने, अनि मैले गरेको त्यो त्यही धन सम्पत्तिको लागि मैले कति पापहरू गरेँ होइन। बल्ल त्यो भिक्षु कहाँ गएर उपदेश सुनेर थाहा पाए, यस्तो यस्तो वचनबाट गरेपछि यस्तो पाप हुने रहेछ, कर्मबाट यस्तो यस्तो गरेपछि पाप हुने रहेछ, मनबाट यस्तो यस्तो गरेपछि पाप हुने रहेछ भनेर उसले देशना सुनिसकेपछि थाहा भयो। अब जानी नजानी उसले ती पाप कर्महरू त गरिसकेको रहेछ, कतिलाई मारिसकेको रहेछ होइन, कसैलाई झुटो कुरा बोलिसकेको रहेछ होइन, कतिलाई चाहिँ द्वेषहरू पनि राखिसकेको रहेछ। यस्ता यस्ता उसले पाप कर्म त गरिसकेको छ। त्यो पाप कर्मबाट उसले कमाएको, त्यो कमाएर उसले आफ्नो परिवारको लागि भनेर पालन पोषणको लागि चाहिँ त्यो कमाएको, तर परिवारहरूले चाहिँ उसले कमाएको पैसा चाहिँ लिने, तर उसले गरेको त्यो पाप कर्मको फल चाहिँ नलिने। ऊ त तर्सियो, भएन यो। भिक्षु कहाँ गएछ, मुहारे न्याउरो पारेर। अरू भिक्षुले के भनेछ, किन र उपासक अनुहार त न्याउरो देख्छु नि भन्थे। हो रहेछ, त्यही परिवारको लागि भनेर मैले कमाएँ, जाने नजाने मैले अपराधहरू पनि गरेँ, पापहरू पनि गरेँ। तर आज मैले घरमा सोधेँ, मैले कमाएको सम्पत्तिहरू दिँदाखेरि तिमीहरू कति खुसी हुन्छौ होइन, बाँडीचुरी लिन्छौ, त्यसरी नै मैले गरेको पापहरू पनि मैले तिमीहरूलाई दिन चाहे भने तिमीहरू लिन्छौ भनेर सोद्धाखेरि त आँखै ठुल्ठुलो पारेर हेर्छ। कसैले पाप लिन्छ भनेर भन्छ, तिमीले गएको पाप तिमी आफै भोग्ने नि, हामीलाई किन दिन्छौ भनेर भन्छ। ओहो, जसको लागि मैले यस्तो दुःख गरेर पाप पुण्य नभनिकन मैले कर्म गर्दै उनीहरूको जीवन सुधार्नुको लागि त्यस्तो मैले दुःख गरेँ दिन रात, उनीहरूले नै आज मैले पाप अलिकति दिन चाहे भने लिन्छौ भन्दाखेरि नाइ भन्छ बा। नाइ भन्छ बा। ऊ त निराश भएर आइसक्यो। भिक्षुले भने कर्मको फल आफैले भोग्ने हो हैन, जे कर्म गर्यो त्यही अनुसारको फल त हामीले पाउने हो नि। त्यसैले अरूको हित गर्छु, आफन्तको हित गर्छु भनेर आफूलाई दुःखमा पार्ने अकुशल कर्महरू कहिले पनि नगर। अकुशल कर्म कहिले पनि नगर। अकुशल कर्मको भागीदार आफै हुन्छ, पाप कर्मको भागीदार आफै हुन्छ। त्यसैले हे उपासक, अत्त कल्याण, अट्ट भनेको आफ्नै कल्याण भनेको मान्छेहरूको जीवनको
लक्ष्य भनेको अत्त कल्याण हुन्छ। आफैलाई कल्याण गर्ने मार्गमा लगाउनु पर्छ। जसले आफूलाई कल्याण गर्ने मार्गमा लगाउन सक्छ उसले मात्र संसारको कल्याण गर्न सक्छ। जसले आफ्नो कल्याण गर्न सकिरहेको छैन उसले अरूको के कल्याण गर्छ, हैन? त्यसैले त्यो कल्याण गर्नको निमित्त सर्वश्रेष्ठ धर्मलाई आफ्नो जीवनमा धारण गर्नुपर्छ, पालन गर्नुपर्छ। हे उपासक, अरूको लागि धेरै बाँचियो होला, तर आफ्नो लागि पनि बाँच्न सिक्नुपर्छ, आफ्नो लागि पनि बाँच्न सिक्नुपर्छ। हैन? त त्यो उपासकले सोचे, मैले परिवार छोराछोरी भन्दा भन्दै मैले समय बिताएँ। आखिरमा जे जति गरे ती परिवारको लागि गरे, तर त्यसको लागि भागीदार बन्न चाहेन। अब अट्ट कल्याणमा लाग्नको निमित्त सर्वश्रेष्ठ धर्म अपनाउनु पर्छ भनेर श्रमण भिक्षुले भन्दैछ। अब अत्त कल्याण, आफ्नै कल्याणको मार्गमा हिँड्नु पर्यो भनेर सोचेर, त्यसो भए हे श्रमण भिक्षु, मैले कस्तो धर्मलाई ग्रहण गर्नु पर्यो? त श्रमण भिक्षुले भने, साँच्चैकै आफ्नो कल्याण गर्ने हो भने चाहिँ वैराग्य धर्म नै श्रेष्ठ छ संसारमा। विरागो सेत्तो धम्मानङ, हैन? वैराग्य धर्म जस्तो श्रेष्ठ धर्म अरू हुँदै सक्दैन। सब त्याग्नु पर्छ। साँच्चैकै अनासक्त भएर जीवन यापन गर्नुपर्छ, कुनैमा पनि आसक्त नहुने। त्यागी बन्नुपर्छ, श्रमण बन्नुपर्छ, भिक्षु बन्नुपर्छ। सक्छौ? त्यसपछि त त्यो उपासकले के भने त भन्दाखेरि, ओहो श्रमण भिक्षु, म त सबै त्याग्न सक्दिनँ होला। मैले साँच्चैकै त्यागी भएँ भने त, प्रवजित भए भने त मेरो घरको परिवारहरू त सबै विरह गरेर दिन रात रोएर प्राणै छोड्छ होला। म प्रति परिवारको ठुलो स्नेह छ। यो वैराग्य धर्म त म ग्रहण गर्न सक्दिनँ होला। मेरो परिवार त्यति मसँग स्नेह राखिरहेको हुनाले मैले त छोड्न सक्दिनँ होला भनेर भने। त्यसपछि श्रमण भिक्षुले के भने, उपासक, यो संसारमा यस माया, ममता, स्नेह, प्रेम भन्ने जस्ता कुराहरू यो त सब बनावटी हो। कसैले कसैलाई माया, ममता, स्नेह गर्छ भने त्यो आफूले सबभन्दा बढी माया, ममता गर्छ। यो देखावटी हो नि, यो सबै माया, मोह, प्रेम, स्नेह। अन्तिममा कसैलाई साथ दिँदैन। जतिसुकै माया, ममता, प्रेम जस्तो सुकै भनोस्, तर अन्तिममा साथ दिँदैन उपासक। त्यसैले कसैको आशा लिनु भनेकै दुःखको कारण हो। फूल त आफूले भने जस्तो छैन, आफूले सोचे जस्तो छैन। त हामी अरूले आफू जस्तो सोचेर, अरूलाई आफू जस्तो ठानेर, हैन, जीवन यापन गर्दै गयो भने अवश्यमेव त्यो त्यहाँबाट एउटा त धोका त पाउँछ।
न मजाको धोका पाउँछ उपासक, न मजाको धोका पाउँछ। कसैले कसैलाई साथ दिँदैन। तर त्यो उपासकले के भने, त्यसो त होइन होला, मेरो श्रीमतीले त मलाई खुब माया गर्छ, प्रेम गर्छ, म त्यागी भयो भने त मेरो श्रीमती त बिलौना गरेरै बित्छ होला। त्यो बिलौना गरेरै बित्छ होला। उसले त मलाई भन्थी, संसारमा मलाई सबभन्दा प्यारो तिमी नै हो भन्थी। भनेपछि म त्यागी भयो भने त मेरी श्रीमती त जिउँदै मर्छिन् होली भनेर भन्यो। परिवारहरू छ, आमा बुबाहरू छ, छोराछोरीहरू छ। श्रमण भिक्षुले भने हामी त्यस्तै छौँ। छोराछोरी, इष्टमित्र, ज्ञातिबन्धु, श्रीमान श्रीमती, आमा बुबा, यो भौतिक सम्पत्ति भन्दा भन्दै हामीले जुगौँ युग कल्पौँ कल्प यसरी नै बिताएर आए। यो जन्ममा मात्र आएर हामीले यो कुरा भनिरहेका छैन, यस्ता कुरा त हरेक जन्ममा हामीले भन्दै आइरहेका हौँ। तर कसैले हामीलाई साथ दिएन। अहिले पनि हामी त्यस्तै भनिरहेका छौँ भने यो जन्म बितिसकेपछि पनि फेरि अर्को जन्ममा यस्तै भन्ने मात्रै हो यो सबै। जबसम्म हामीले आत्मकल्याण, आफ्नो कल्याणको मार्गमा हिँड्न सक्दैनौँ नि, तबसम्म कसैले कसैलाई यहाँ के गर्न सक्ने अवस्था नै हुँदैन। आफैले आफूलाई कल्याण गर्ने हो संसारमा। आफूले आफूलाई कल्याण गर्ने, आफूले आफूलाई कल्याणको मार्गमा लगाउने हो। त्यसैले यो सबै माया, मोह, प्रेम, स्नेह यो भन्ने कुरा न हो भनेर भनेपछि त्यो उपासकले मानेन। होइन, मेरो श्रीमतीले मलाई खुब माया गर्छ, परीक्षण गर, परीक्षा गर त त्यसो भए के फरक पर्छ? कसरी परीक्षा गर्ने त? त्यो भिक्षुले प्राणायाम भनेर त्यो सास रोक्न सक्ने, एउटा जङ्गलमा बस्ने भिक्षु हो। त्यो सासै रोक्न सक्ने ध्यान सिकायो उसलाई। ल त्यसो भए परीक्षण गरेरै हेर्ने हो त? त्यो उपासकले पनि हो, म परीक्षण गरेर हेर्छु। ठिकै छ, परीक्षण गर्ने हो भने तिमीलाई म प्राणायाम यानि कि सास रोक्ने विधि सिकाइदिन्छु। त्यो ध्यान भावनाबाट सास रोक्न सकिन्छ। ठिकै छ, हुन्छ भनेर चाहिँ त्यो उपासकले त्यो भिक्षुसँग प्राणायाम गरेर त्यो ध्यान सिकेर सासै रोक्न सक्ने ध्यान सिक्यो के। कति समयसम्म सास रोक्न सक्ने ध्यान के। एकचोटि श्वास फेरिसकेपछि फेरि घन्टौँसम्म उसले रोक्न सक्छ त्यो श्वास, होइन? अनि त्यो ध्यान पनि सिके। दिनदिनै आएर भिक्षु कहाँ आएर त्यहाँ ध्यान पनि सिकिसकेपछि मैले के गर्ने? घरमा गएर समय आइसक्यो होइन, अब त तिमीले त्यो प्राणायाम ध्यान पनि सिक्यौ, अब परीक्षण गर, परीक्षा ल्याऊ, परिवारको परीक्षा ल्याऊ। बडा तिमी चाहिँ परिवारबाट यस्तो छ उस्तो छ भनिरहेका छौ नि, अब परीक्षा ल्याऊ है त भनेन। हुन्छ, घरमा गएर तिमीले बिरामी भएको अब अभिनय गर्नु पर्यो। बिरामी हुँदा हुँदै कतिले कस्तोसम्म के गर्छ हेर। त्यसपछि जुन यो प्राणायाम, जुन चाहिँ श्वास रोक्ने ध्यान तिमीले सिकेका छौ, एक दिन चाहिँ बिरामी हुँदा हुँदा हुँदै तिमीले त्यो श्वासलाई पनि रोक्यो। श्वास रोक्नु भनेको चाहिँ मरण हुनु जस्तै हो। सबैले तिमीलाई मरणै ठान्छ। त्यो अवस्थामा तिम्रा परिवारहरूले कस्तो प्रतिक्रिया गर्छ, के गर्छ भन्ने कुरा तिमी आफैले अब परीक्षण गरेर हेर्दा हुन्छ भनेर त्यो भिक्षुले भन्यो। उसले मानेन होइन, त्यही भएर चाहिँ परीक्षण गरेर नै हेर भनेर चाहिँ सिकायो। त त्यो उपासकले पनि साँच्चैकै घरमा गएर बिरामी जस्तो गरेर बस्न थाले। बिरामी भएसम्म त धेरै मान्छेहरूले हेरचाह पनि गर्न थाले, यताउता पनि गर्न थाले।
अब एक दिन दुई दिन हो र भने हैन धेरै समय भइसकेपछि दिक्क दाक्क लागेर आउने होला यो त्यो भन्न थाल्यो त्यो उपासकले त यो त्यो पनि सुन्न पनि पर्यो त्यसपछि उसले सुन्नै नसकेर अब अन्तिम परीक्षा चाहिँ म लिन्छु भनेर त्यो उपासकले चाहिँ प्राणायाम त्यो ध्यान विधि भिक्षुले सिकाएको त्यो श्रमण ब्राह्मणले सिकाएको त्यो चाहिँ ध्यान भावनाबाट उसले चाहिँ सासै रोक्थ्यो कि सासै रोकिसकेपछि त त्यहाँ त मृत्यु भयो भनेर चाहिँ त्यहाँ भयो के घोषणा भयो के त्यहाँ परिवारहरू त रोए कराए मरेपछि त कराइहाल्छ नि हैन अनि इष्टमित्रहरू पनि आए छरछिमेकीहरू पनि आए उसले त सास मात्रै रोकेको सबैले श्वास बाँकी छ भने छैन भन्छ अब श्वासै छैन त मरण भइहाल्यो त्यसपछि त्यहाँको मान्छेहरूले मरण भयो भनेर चाहिँ मरण भएको बेलामा भिक्षुहरूलाई चाहिँ परित्राण पाठ गराउँछ के हैन त एउटा भिक्षुलाई पनि बोलाएर ल्याउ परित्राण गर्नु पर्यो अब छोरा त मरण मृत्यु भयो भनेर चाहिँ बुवा आमाले भने अनि भिक्षु पनि त्यहाँ आयो परित्राण गर्नको निमित्त आएपछि त्यहाँ त आमा बुवाहरू पनि रोइरहेको थियो हैन श्रीमती पनि रोक्को रोइथियो इष्टमित्र ज्ञाति बन्धु छरछिमेकीहरू पनि रोइरहेको थियो त्यहाँ आमा बुवाले के भने छोरा तिमी चाँडै गयो हामीलाई छोडेर चाँडै गयो तिम्रो बरु हामीलाई लगे हुन्थ्यो तिमीले संसार हेर्नु थियो हामीलाई लगे हुन्थ्यो भनेर रोक्को रोइछ श्रीमती पनि रोकेको छ अब म कसरी जिउने म त जिउँदै मर्छु मलाई पनि सँगै लानु म बाँच्न सक्दैन भने तपाईलाई पनि देखेको होला नि त त्यस्तै हो अब त्यहाँ इष्टमित्र ज्ञाति बन्धु छरछिमेकीहरू भएपछि त रुनु परेन रुन मन नलागे पनि रुनु पर्यो देखाउनु परेन कति माया छ हाम्रो भनेर यस्तै छ त हाम्रो परम्परा हैन छोराछोरीहरूले पनि त्यहाँ रुन थाले कराउन थाले बुबा तपाईको सत्तामा बरु हामी जान्थ्यौ नि तपाई किन जानुभयो भनेर रुन थाले हैन छरछिमेकीहरू पनि ओहो कस्तो देवता जस्तो मान्छे समय नपुग्दै गयो बरु हामीलाई नै लिन आएको भए सहन सक्थ्यो यो देवताले पनि भगवानले पनि के गर्यो भनेर चाहिँ रुन थाले इष्टमित्रहरूले पनि नाना थरीका बहाना बनाएर रोए अनि त्यो भिक्षु आइसकेपछि त त्यहाँको आमा बुबा श्रीमतीहरूले के भयो कस्तो भयो सक्नुहुन्छ भने मेरो छोरालाई फिर्ता ल्याइदिनु मेरो श्रीमानलाई फिर्ता ल्याइदिनु मेरो बुवालाई फिर्ता ल्याइदिनु परिवार इष्टमित्रहरूले फिर्ता सकिन्छ भने फिर्ता ल्याइदिनु न भनेर रोयो अनि भिक्षुले भने किन रुन्छ तपाईहरु मरेर गएको मान्छे कहीं फिर्ता आएको छ र हैन जाने गइसक्यो तपाईहरु रोएर बसेको छ मलाई लानु मेरो सत्तामा म जान्छु भनेर भनिरहेका छ हैन तपाईहरुको दुःख तपाईहरुको कष्ट मलाई देखेर त मलाई त यो मरण भएको हो यो उपासकलाई त फिर्तै ल्याउन मन लाग्यो मलाई त भनेर भने मलाई पनि फिर्तै ल्याउन मन लाग्छ तपाईहरुको यो दुःख सहेर त दुःख देखेर त मैले त सम्हाल्नै सकेन अनि त भने परिवारले जस्तो भने जसरी भए पनि एकचोटी उपाय त गरिदिनुस् न केही गरी फर्किन्छ कि अनि भिक्षुले पनि यसो छातीमा हात राखेर न्यानो त छ श्वास नै रोकिएको छ तर शरीर चाहिँ न्यानै छ सकिन्छ कि फिर्ता ल्याउन सकिन्छ कि सम्भावना चाहिँ छ है भनेर भन्न थाल्यो कि आशाको किरण देखाउन थालेको कि मान्छे मर्यो भने चिसो भएर जान्छ नि त मरेर भने त तपाईको शरीर त न्यानो भइरहन्छ नि त
होइन र। त भिक्षुले के भने त भन्दाखेरि स्वास्थ्य रोकिरहेको छ, छोटो कुराले त बोलेन नि, स्वास्थ्य रोकिरहेको छ तर शरीर चाहिँ चिसो भएको छैन, फिर्ता ल्याउन त सकिएला कि ए भनेर भन्यो के। त्यसपछि त सबैले फिर्ता ल्याउनको निमित्त ओहो यो फिर्ता ल्यायो भने त बरु म यसको सट्टामा मै जाउँला। सबैलाई थाहा छ मरण भएको मान्छेहरू फर्किँदैन भनेर। उसको सट्टामा बरु मै जाउँला। बुवा आमाले पनि भने के मै जाउँला, बरु छोराले पनि भने मै जाउँला, श्रीमतीले पनि मै जाउँला, नत्र भने त म श्रीमान बिना त म जिउँदै मर्छु भनेर भन्न थाले। त्यसपछि भिक्षुले भने त्यसो भए म ट्राई गरौँ त, प्रयास गरौँ त फिर्ता ल्याउने। सबै खुसी भए, हुन्छ भनेर भने। ल त्यसो भए अलिकति दुध ल्याउनुहोस् न, म प्रयास गरिदिन्छु, जिउ त न्यानै छ, म प्रयास गरेर हेर्छु भनेर भन्न थाले होइन। अब त्यो त परीक्षण गरेको, त्यो उपासकलाई त्यो परीक्षा गराउनको निमित्त त्यो गरेको भयो। त्यो भिक्षुलाई त थाहा छ त्यो मरण भएकै छैन, मर्ने मान्छेले पनि मरेको छैन भनेर थाहा छ होइन। त्यो जिउँदो मान्छेलाई नै थाहा छैन मरेको छैन भनेर त्यहाँ चाहिँ। त्यसपछि भिक्षुले चाहिँ दुध ल्यायो होइन। अब परित्राणहरू गरे होइन। अब बौद्ध संस्कार अनुसार जे गर्नुपर्छ गरिसकेपछि जलसलहरू हाले, दुध पनि मिसाए र भने ल अब यो उपासकलाई प्राण फिर्ता ल्याउनको लागि कसैको प्राण चाहिन्छ यहाँ। जसले यो दुध पिउँछ त्यो दुध पिउने मान्छे प्राण पनि जान पनि सक्छ हेर्नुहोस्। तर यो दुध पिइदियो भने चाहिँ यो उपासक चाहिँ जिउँदो भएर निस्किन्छ। ल कसले खानुहुन्छ, ल यो दुध कसले खानुहुन्छ, कसैले खान सक्नुहुन्छ भनेर भिक्षुले भने। अब त्यो जलमा राखेको त्यो दुध पियो भने चाहिँ त्यो उपासक मृत्युबाट फर्केर आउने जस्तो कुरा गर्यो त्यहाँ होइन। त्यसपछि त अब दुध खाने कसले, त्यो दुध खाने मान्छेको प्राण पनि जान सक्छ भयो। त्यहाँ सक्ने कुरा त्यहाँ भिक्षुले त्यहाँ उद्घोष गरिसकेपछि त कसैको प्राण दिएर अब त्यो मरेको उपासकको प्राण बचाउनु पर्ने अवस्था आयो त्यहाँ। त्यो सबै त अभिनय मात्रै हो, नाटक मात्रै हो, त्यो परीक्षाको लागि गरेको मात्रै हो। तर ती परिवारहरू, छरछिमेकीहरू, उपासक इष्टमित्रहरूलाई त थाहा थिएन होइन। त्यसपछि त युवा नै थियो त्यो अलिकति। अनि बुवा आमाले भने ल तपाईँहरू नै भन्नु भएको होइन, बरु हामीलाई लगेको भयो हुन्थ्यो, छोरा तिमी बसेको भयो हुन्थ्यो। ल आमा बुवाहरू अब तपाईँहरूले चाहिँ यो जलमा राखेको यो दुध पिइदिनु पर्यो र छोरालाई जिउँदो पार्नु पर्यो। आफ्नो ज्यान दिएर भने पनि छोरालाई बचाउनु पर्यो। ल पिउनुहोस्, त्यसो भए तपाईँ पिउनु सक्नुहुन्छ भनेर भने। त आमा बुवाले के भने त भन्दाखेरि चाहिँ ओहो अब मरिसकेको छोरा बात्ला जस्तो त मलाई लाग्दैन, यो पियो भने त हामी नै मर्ने भए त किन पिउनु र। अब आमा बुबा भएसम्म त छोराछोरी त जन्माइहाल्छौँ क्यारे हामीले। अब मरेको छोरा अब जे गरे पनि हुँदैन, हामीले यो दुध पिउन सक्दैन भनेर दुध पिउनै मानेन। त्यसपछि छोराछोरी कहाँ गए, छोराछोरीलाई भने ल यो दुध पिएर अघिसम्म त भनेका छौ, तपाईँको सट्टामा हामी जान्छौँ भनेर भनिरहेका छौ तिमीहरूले, ल त्यसो भए यो दुध पिइदियो, यो जलमा मिसाएको यो दुध पिइदियो, बुवालाई जिउँदो पारिदियो। जसले यो जलमा रहेको दुधहरू चाहिँ तपाईँको पिउँछ उनीहरूको ज्यान पनि जान सक्छ, ज्यान पनि जान सक्छ होइन। छोराछोरीले पनि मानेन। त श्रीमतीको पालो आयो। श्रीमतीले त के भन्यो, अब मरेर गइसके, अब यो चाहिँ दुध खाएर आफू मर्ने परीक्षण किन गर्नु, बाँचेर आए पनि एक दिन त मर्नु नै छ यो संसारमा, मरण धर्म भएको यो संसारमा फेरि यो बाँच्ने बचाउने यो परीक्षण किन गर्नु पर्यो र।
बेकारमा यो दुध खुवाएर म मरौँला र फेरि श्रीमान पनि बाँचेन भने त अर्कै कुरा हुन्छ र बाँचेर आए पनि एक दिन त मर्नु नै छ। मरेर गइसकेको अब आफ्नो शान्त भएर गइसकेको म श्रीमान नभए पनि माइती गएर खुसी साथ बस्न सकिहाल्छु पो भन्छ बा। श्रीमतीले पनि त्यो जलमा राखेको दुध पिउन सकेन, त्यो आँटै गरेन, किन त आफ्नो ज्यान जाने भयो त्यहाँ। अघिसम्म त म सँगै आउँछु, अब म सँगै आउँछु, मलाई पनि सँग लिएर जाओ भनेर भनिरहेको। अब मर्ने बेलामा त्यो एक्सन होइन, कर्म गर्ने बेलामा चाहिँ कसैले पनि आफ्नो पाइला अगाडि सारेन। अब छरछिमेकीहरू त पहिला नै भागिसके, इष्टमित्रहरू पनि बिस्तारै बिस्तारै कुना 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 हुँदै उनीहरू पनि अलग्ग भएर गइसके, कोही पनि छैन त्यहाँ। अघिसम्म चाहिँ बाँच्नुपर्छ बाँच्नुपर्छ चाँडै गयो यो त्यो भनिरहेको मान्छे अब बचाउने समय जब आयो, जलमा राखेको त्यो दुध पिएर त्यो मृत मान्छेलाई बचाउने समय आयो, सबै भागाभाग। कहाँसम्म भागाभाग, छोराछोरी पनि भागाभाग, आमा बुवा पनि भागाभाग, श्रीमती पनि भागाभाग। मरिसकेको मान्छे फेरि आए पनि मर्ने त हो नि, पछि एक दिन त सबै मर्नै पर्छ यो संसारमा। म पनि माइत गएर भए पनि बसौँला, के छ र अब संसारमा भनेर पो भन्दो रहेछ बा। अब त्यो कुरा सबै त्यो प्राणायाम गरेर श्वास रोकिरहेको त्यो उपासकले त्यो सबै कुरा सुनिरहेको थियो। उसले मन मनमा ग्रहण गरिलियो, ओहो म बिना बाँच्नै सक्दैन भन्ने मान्छेहरूले पनि आज मलाई लट्याए। हो रहेछ, यो त सबै भन्ने कुरा मात्रै रहेछ, भन्ने र गर्नुमा त आकाश जमिन फरक रहेछ भनेर त्यो मृत भइरहेको मान्छे सुन्न त सुनिरहेछ, त्यसले सबै सुनिरहेछ। अनि भिक्षुले के भन्ने त भन्दा, ल अब तपाईँहरू चाहिँ अब खानुहुन्न भने अब यो उपासकलाई जिउँदो पार्ने मैले जिम्मा लिइसकेँ, तपाईँहरूको दुःख देखेर त मैले सहनै सकेन। तपाईँहरू खानुहुन्न भने यो जलमा राखेको दुध मै पिइदिउँला, बरु म मरण भए पनि ठिकै छ, तपाईँहरूको दुःख मैले चाहिँ सहन सकेन, बरु यो चाहिँ उपासकलाई म जिउँदो पारिदिउँला भनेको के थियो। सबै त्यहाँको उपासक उपासिकाहरूले साधु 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 साधु, श्रमण भिक्षुहरूको जीवन भनेको त परहित उपकारको लागि हो नि, तपाईँ त धन्य धन्य हो, पिइदिनुहोस् पिइदिनुहोस्, तपाईँले चाहिँ पिइदिनुहोस्, तपाईँको जीवन भनेकै लोक कल्याणको लागि त हो नि, अब कल्याण हुने भयो यहाँ, पिइदिनुहोस् पिइदिनुहोस् भनेर चाहिँ सबैले भिक्षुले पिइदिन्छु के भनेको त्यो सारा मिलेर भिक्षुलाई पिउनको निमित्त कचकच्याउन थाले। त्यसपछि साँच्चैकै त्यो भिक्षुले त्यो जलमा राखेको दुध पिइदिएछ। जलमा राखेको दुध के पिएको थियो, अनि त्यसपछि त्यो भिक्षुले त्यो होइन मर्ने त्यो अभिनय गरेको त्यो उपासकलाई हातले खच्काएर, उठ ए उपासक उठ, तिमीलाई बचाउने त्यो दुध जलमा राखेको दुध त मैले पिइदिइसकेँ त, अब तिमी उठ उठ भनेको के थियो। त्यो मान्छे त त्यहाँबाट उठेर आयो। उठेर आएपछि उसले भिक्षुलाई चाहिँ पाउमा वन्दना गरे। उसले भने, हे श्रमण भिक्षु, मैले बुझेँ, मैले जाने, मैले जाने। सबै मान्छेहरू अब फेरि खुसी। फेरि त भिक्षुले भने, हे उपासक, मैले जे भनेको थिएँ त्यो परीक्षा तिमीले आफ्नै कानले सुन्यौ, आँखाले नि देख्यौ। याद गर, आफ्नो कल्याणको लागि वैराग्य धर्ममा दत्त चित्त भएर लाग्नुपर्छ। तिमीले आफूले गरेको यो परीक्षामा तिमीले कस्तो प्रतिफल पायौ तिमी आफैले बुझ जान भनेर त्यहाँबाट भिक्षु चाहिँ
आफ्नो आश्रममा गइहाले, कुटीमा गइहाले। गइसकेपछि त्यो उपासकले अब चाहिँ म अत्त कल्याण हैन आफ्नै कल्याणको लागि वैराग्य धर्मलाई म अपनाउँछु। यो संसारमा सम्पूर्ण कुराहरू भन्ने मात्रै हो, कसैले कसैलाई साथ दिन सक्दैन। अन्तिम समयमा एक्लै हो, अन्तिम समयमा खाली हातै हो हैन। जाने बेलामा बाटो खर्च भइएन भने त बाटोमा त ठुलो कष्ट हुन्छ, पीडा हुन्छ। त्यसैले आफूलाई कल्याण गर्नुको निमित्त मैले वैराग्य धर्मलाई अपनाउनु पर्छ भनेर त्यो उपासकले त्यहाँबाट आफ्ना आमा बुबा हैन, श्रीमती, इष्ट मित्र, परिवार सबले रोक्दै पनि त्यो उपासक चाहिँ आखिरमा भिक्षुकहाँ गएर वैराग्य धर्मको अभ्यास गर्ने भनेर त्यागी भए, श्रमण भए, भिक्षु भए, साधु भए। तपाईहरु के भन्नुहुन्छ? भए। परिवारले त खूब रोक्दै पनि आखिरमा त्यो चाहिँ उपासकले श्रमण भावमा बसेर अन्ततः त्यो उपासकले वैराग्य धर्मको अभ्यास गरेर अन्ततः उसले आफ्नो कल्याण गरे, जीवनको लक्ष्यलाई उसले प्राप्त गरे, जीवनलाई सार गरे, जीवनलाई अर्थमय बनाए। ल अब तपाईहरु के गर्नुहुन्छ? उपासकले त जीवनको लक्ष्य पूरा गरे। तपाईहरु पनि यो सांसारिक विषयवस्तुहरुमा मात्रै अल्झेर यसरी हामीले परिवारको लागि, समाजको लागि, यो छोराछोरीको लागि, श्रीमतीको लागि भनेर कयौं जीवन यसरी बिताइराखिसक्यो उपासकहरू। यो जन्ममा मात्र होइन, यसो भन्दै गरिराखेर भिक्षु आफू चाहिँ त्यागी भएर त्यसो भनेको होला भन्ठान्नु होला। यस्तो त तपाईहरु पनि भएर आइसक्यो होला कति जन्ममा। अहिलेसम्म नै हामी यो सांसारिक माया मोहमा परेर, माया मोहको जालमा परेर हामी जन्म मरणको चक्करमा यसरी जक्रिएर बसिरहेका छौं। त्यहाँबाट निस्किनै सकिरहेका हौं। निस्किनुस्, वैराग्य धर्मको अभ्यास गर्नुस्, कुनैमा पनि आसक्त नहुनुस्। मेरो श्रीमती, मेरो छोराछोरी, मेरो आमा बुबा, मेरो धन, मेरो सम्पत्ति, मेरो नाम, मेरो पद, मेरो प्रतिष्ठा, यो सारा चीजहरु भौतिक चीजहरु हुन्। यिनीहरु जति सुकै तपाईसँग भए पनि यसले अन्तत दुखै दिन्छ। अन्तत यसको चाहिँ अन्त्य भनेको दुखमै हुन्छ। तर हामी चाहने चाहिँ कस्तो त भन्दाखेरि सुख चाहने फेरि। तर हामीले जति पनि कर्महरु गरिरहेका छौं त्यसको चाहिँ अन्त्य चाहिँ दुःख भएको विषयलाई चाहिँ हामीले गरिरहेका हुन्छौं के। भन्न चाहिँ सुख चाहने, तर हाम्रो जति पनि कर्महरु भइरहेको छ दुःख प्राप्तिको कर्महरु भइरहेको छ। अनि मलाई दुखायो, मलाई सुख आएन भनिरहेका छौं। अनि कहाँबाट आउँछ त? तपाईको कर्मै सुख, तपाईको भ्यू नै सुख दुःखको छ त अनि कसरी सुख फल्छ त? फल्छ त। वैराग्य धर्म भनेको त्यस्तो उपास भयो, केमा पनि आसक्त नहुने, त्याग, सबै त्याग। यही हो श्रेष्ठ धर्म भनेको, यही हो श्रेष्ठ मार्ग भनेको, यही हो श्रेष्ठ जीवन भनेको हैन। अब तपाईहरु त्यो सकिरहनु भएको छैन। मेरो परिवार छ, मेरो घर छ, मेरो सम्पत्ति छ, मेरो छोराछोरी छ, यो छ, त्यो छ, यहाँ त्यहाँ दुनिया पारद्वार, अन्तो जता वही जता भन्छ के भगवान बुद्धले। दुनिन सोयाचौंडु, पिनिन सोयाचौंडु, सो सुकाठे जीवन भन्छ के। अन्तो जता वही जता भनेको जतै जता, यो जता हुन्छ नि त, यो केसमा त्यो जता राखेका हुन्छ नि त। त्यसरी हामी चाहिँ यो चाहिँ संसारिक माया मोह माया जालमा यसरी जोग्रेर बसेका छौं। फुस्काउँदै सुल्झाउँदै जीवन त कति बिताएर आए।
त्याग्न सकिरहेकै हुँदैनौँ। त्यसैले वैराग्य धर्म नै संसारको सबभन्दा श्रेष्ठ धर्म हो। जुन वैराग्यता अनित्य दुःख अनात्मालाई बोध भइसकेपछि सारा चिजबाट अनासक्त हुन्छ र जीवनमा वैराग्य भाव उत्पन्न हुन्छ र वैराग्य भाव भएपछि सबै त्याग र त्यो उपासकले चाहिँ परीक्षा पनि गरी हेरे, परीक्षण पनि गरी हेरे, तर त्यो भिक्षुले भने जस्तो पहिला त सुरुमा पत्याउनै सकेन। तपाईँ पनि नपत्याए तपाईँ पनि गर्न सक्नुहुन्छ, गर्नुहोस् न। तपाईँले स्वास्थ्य रोक्न सक्नुहुन्न होला, मरे जस्तो त गर्न सक्नुहुन्न होला, अन्य कुराहरू पनि थुप्रै छन्। परीक्षा गर्नै पर्दैन। तपाईँले त यसो हेर्नुहोस्, अन्तमा कोही साथ आउँदैन, न धन सम्पत्ति आउँछ, न परिवार आउँछ, न इष्टमित्र आउँछ, न छरछिमेकीहरू कोही पनि आउँदैन। तर तपाईँ मरेपछि रोइरहेको बसेको हुन्छ, म आउँछु, मलाई लैजाऊ, तिम्रो सत्ता म जान्छु भनेर जतिसुकै कराओस् न, कोही पनि आउँदैन। आउने बेलामा ल त जम भनेको भए त भाग्छ। मलामी गएको मान्छेलाई त ल तिमी त धेरै रोयो त, होइन, मरेको मान्छे उठेर आएर ल तिमी त धेरै रोयो, तिम्रो दुःख देखेर त मलाई खुब माया लाग्यो, ल जाम न त भनेर हात समायो भने के हुन्छ? त्यहाँबाट मान्छे भाग हुन्छ। त्यो हात समाउने मान्छे मात्र होइन, त्यो हात समाएको देख्ने मान्छेहरू पनि भाग्छ। कहाँ त्यो समाएको मान्छे मात्र भाग्ने हो? त्यस्तो छ, यथार्थता हो। यसलाई चाहिँ स्वीकार्न गाह्रो छ उपासिकाहरू। तर तपाईले अनासक्त भएर नबसेसम्म दुःख नै हुन्छ। तपाईको त्यागी भएर बस्न नसके पनि तपाई घर गृहस्थमा पनि त वैराग्य धर्म पालन गर्न सक्नुहुन्छ नि। घरमै बसेर पनि कुनै विषयमा आसक्त नभइकन अनासक्त भएर बस्नु, यही धर्म श्रेष्ठ हो भन्ने कुरालाई आजको यो प्रसंगले म तपाईहरुलाई अलिकति उजागर गर्न खोजे। धेरै लामो पनि भयो जस्तो छ है। अन्तमा अब पुण्यानुमोदन गर्न उपासक भाषा यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुटिङ महाशिवरण लगाए सम्पूर्ण गुरुजनहरुमा साधु उपनिधापी वंश लगाए सम्पूर्ण गुरुजनहरुमा देवता मनुष्य सत्व प्राणी तपाई हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरुको लागि पनि यो पुण्य लाभ भई उहाँहरुको हित सुख होस् र तपाई हामी सबै धर्म देशना प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सबैमा यो पुण्य लाभ भई उहाँहरुको सबैको हित सुख होस् भन्दै आशिका गर्दै पुण्यानुमोदन चाहे भवतु सबमंगलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलम्।